दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौँ। सुन्दर शान्त नगरपालिका पाखरीबास। पाखरीबास नगरपालिका प्रदेश नम्बर 1 को धनकुटा जिल्ला अन्तर्गत पर्दछ। यो नगरपालिका महाभारत पर्वत श्रेणीको उत्तरमा समुद्र सतहबाट 200 मिटर मुगा खोलाको दोभानदेखि 1815 मिटरको राम्चे डाँडा उचाइमा अवस्थित छ। यो नगरको पूर्वमा छथर जोरपाटी गाउँपालिका र धनकुटा नगरपालिका, पश्चिममा भोजपुर जिल्ला, उत्तरमा महालक्ष्मी नगरपालिका र दक्षिणमा शहीद भूमि गाउँपालिका रहेका छन्। पाखरीबास नगरपालिकाको कुल क्षेत्रफल 144.29 वर्ग किलोमिटर र जनसङ्ख्या 22,078 रहेको छ। विविध जात जाति, धर्म, वर्ग, पेसा, व्यवसाय भएका मानिसहरूको बसोबास रहेको नगरपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्। 2071 सालमा साबिक पाखरीबास सान्ने, फलाटे, घोर्ली खर्क र मुगालाई समावेश गरी पाखरीबास नगरपालिका घोषणा भएकोमा पुनः चुङवाङ गाविसलाई थप गरी 10 वटा ओडा रहने गरी सङ्घीय शासन व्यवस्था बमोजिमको पाखरीबास नगरपालिका घोषणा गरिएको हो। धनकुटा जिल्लाको उत्तरी भाग सङ्खुवासभा तथा भोजपुर जिल्लाबाट तराईतर्फ आवत जावतका लागि यो पाखरीबास बजार प्रमुख नाकाको रूपमा रहेको हुनाले यस क्षेत्रलाई निकै संवेदनशील मानिन्छ। बेला बेलामा मौसम बदलिएर डाँडा काँडालाई रमणीय बनाउने यहाँको प्रकृति पनि अद्वितीय लाग्दछ। यहाँको डाँडा त हरियालीका घर जस्ता, बादलले छाइएका मन्दिर जस्ता, एक फेर गएर नगाइने बारम्बार जान मन लाग्ने ठाउँ। यस नगरपालिकामा मानव बसोबास तथा खेतीपातीका लागि अनुकूल मौसम रहेको छ। यस नगरपालिकाको विभिन्न उचाइमा फरक फरक किसिमको हावापानी पाइन्छ। यस क्षेत्रमा कुरिलो, सुन्तला, जुनार, किवी, एभोकाडो, अलैँची, चिया आदिको प्रशस्त उत्पादन हुन्छ। कृषिको प्रचुर सम्भावना छ। कृषिमा चाहिँ हाम्रो अलिकति बसाइसराई बढ्दो हुनको कारण बाटो, बिजुली र खानेपानीको समस्या नै प्रमुख रहेछ। यहाँ प्रचुर यहाँको खोलाहरूमा पानी छ, कृषिमा काम गर्न सकिएको छैन। यदि हामीले यी 3टा काम गर्न सकियो भने अब बाहिर गएको मान्छेहरूलाई समेत ल्याउन सकिन्छ। बसाइसराई त रोक्न सकिन्छ नै, तथापि अहिलेको तथ्याङ्कले बसाइसराई गर्ने जुन क्रम विगत वर्षहरूमा थियो, यो 2-3 वर्षमा बसाइसराई गर्ने क्रम पनि घटेर गएको देखिन्छ। र पाखरीबास प्रशस्तै सम्भावना छ। यहाँको खोलाहरूमा प्रशस्तै पानी छ, उर्वर फाँटहरू छ, उर्वर जमिनहरू छ। त्यो त्यहाँसम्म हामीले बाटो पुर्याउन सक्यौँ भने त्यहाँ तरकारी खेती, व्यावसायिक बाख्रा पालन लगायतका थुप्रै सम्भावनाहरू छ। यदि त्यसलाई हामीले उपयोग गर्न सक्यौँ भने पाखरीबासमा अब जाने क्रम होइन, आउने क्रम बढ्छ भन्ने मलाई लागेको छ। पाखरीबासमा बेलायत सरकारको सहयोगमा निर्मित पाखरीबास कृषि अनुसन्धान केन्द्र पनि रहेको छ। यो अध्ययन केन्द्रले पहाडी क्षेत्रका विभिन्न उचाइमा अनुकूल हुने पशु पंक्षी र बिउ बिजनको प्रयोग गर्दछ। साथै हालसालै यस क्षेत्रमा सञ्चालनमा आएको स्नातक तहमा कृषि विज्ञान विषय पढाइ हुने प्राकृतिक स्रोत तथा व्यवस्थापन कलेजले कृषि पर्यटनको सम्भावनालाई बढाएको छ। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय नगर बन्न सक्ने
यस नगरपालिका क्षेत्रभित्रका जालपादेवी, रामचे डाँडा, जौटार पाखरीबास अनुसन्धान केन्द्र, नैनीताल तथा चिया बगान जस्ता प्राकृतिक र सांस्कृतिक धरोहरहरूले पर्यटकको मन लोभ्याउनेछन्। पर्यटकीय प्रवर्धनको लागि नगरपालिकाले रामचे डाँडामा भ्यू टावर, संसारी माई सिमसार, जौटार पिकनिक स्थल आदिको निर्माण, संरक्षण र व्यवस्थापन गर्दै आइरहेको छ। त्यस भ्यू टावरबाट उत्तरतर्फ हेर्दा मनै लोभ्याउने मकालु हिम श्रृङ्खला, पश्चिमबाट दक्षिण हेर्दा भोजपुरका हरिया डाँडा पाखा र नागबेली बनी बगिरहेको अरुण नदीको मनोरम दृश्य र तराईका हरिया फाँट अनि सप्तकोशीको बाँध पनि यहाँबाट निहाल्न सकिन्छ। पाखरीबास नगरपालिकाको सान अर्गानिक कृषि नगरको पहिचान भन्ने नारा बोकेको यस पाखरीबास नगरपालिकालाई अर्गानिक कृषि तथा पर्यटकीय नगरको रूपमा विकास गर्न स्थानीय सरकारले विभिन्न योजनाहरू तर्जुमा गरेको छ, जस अन्तर्गत सडक, खानेपानी, स्वास्थ्य तथा शिक्षा जस्ता पूर्वाधारका विकासमा विशेष प्राथमिकता दिँदै आइरहेको छ। राज्यबाट हामीलाई पर्यटकीय क्षेत्रमा राम्रै सहयोग छ भन्नुपर्छ, तथापि पनि जति सोचिएको छ त्यो जतिको भएको छैन। पाखरीबास पर्यटनमा अत्यन्तै उर्वर ठाउँ हो। यहाँ पाखरीबास कृषि केन्द्र छ र पाखरीबासको रामचे डाँडादेखि हामीले नगरपालिकाको सोच प्याराग्लाइडिङ गर्न सकिन्छ भन्ने छ र सो प्याराग्लाइडिङ गराउन सकियो भने संसारकै सबभन्दा होचो उपत्यका अरुण उपत्यका, त्योदेखि बाहेक मकालु हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिने सम्भावना छ। हामी प्याराग्लाइडिङको सम्भाव्यता उडान गर्ने तर्खरमा छौँ। हामी यही वर्ष प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन गर्दैछौँ र त्यसो गर्न सकियो भने पर्यटकको आगमनमा त्यसले ठुलो वृद्धि गर्छ। मैले तपाईँलाई भने जस्तै पाखरीबास देखि संसारकै होचो उपत्यका र उपत्यकाको अवलोकन गर्न सक्ने र मकालु हिम श्रृङ्खला पनि यसको नजिकै भएको हुनाले पर्यटकको प्रचुर सम्भावना पाखरीबासमा छ र राज्यलाई हामीले अहिलेसम्म हामीले उसको ध्यान यता खिच्न नसकेको होला, तथापि पनि राज्यको ध्यान खिच्ने र पर्यटनमा हामी विशेष जोडका साथ लाग्ने क्रममा छौँ। सरकारको नीति तथा योजना अनुरूप हाल भइरहेको स्वास्थ्य चौकीको स्तर उन्नति गरी 15 शैय्याको अस्पताल निर्माणको तयारी पनि भइरहेको छ। स्थानीय तहको निर्वाचनपछि यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूले नगरपालिकाको सडक विस्तार तथा दिगो विकासलाई मध्यनजर गर्दै आगामी 100 वर्षसम्म पनि पानीको अभाव नहोस् भनी रामचे भुल्के डाँडामा लिफ्ट प्रणालीको प्रयोगद्वारा खानेपानी वितरण गरिने कुरा नगरपालिकाका नगर प्रमुख बिर्खबहादुर राई बताउनुहुन्छ। पूर्व 6वटा गाउँ विकास समितिहरू बनेर मिलेर बनेको नगरपालिका, यहाँ प्रत्येक वडा सदरमुकामसम्म पुग्ने बाटो समेत नभएको अवस्था थियो। हामीले त्यसलाई चाहिँ आउनुसाथ पहिलो प्राथमिकतामा राखेर अहिले वडासम्म प्रत्येक वडादेखि सदरमुकामसम्म चल्ने बाटोहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर काम गऱ्यौँ र करिब करिब हामीले पाखरीबास नगरपालिकादेखि वडा कार्यालयसम्म जाने सडकहरू 12 महिना चल्ने बनाउन लागेका छौँ र एउटा दुईटा वडा बाहेक
अब सबै वडामा 12 महिना चल्ने सडक पुगेको छ। पहिलो प्राथमिकता हामीले सडकलाई नै दियौँ र पाखरीबास मुगा सुनबालुवा भन्ने जुन सडक छ केन्द्रबाट यसपालि टेन्डर आह्वान भइसकेको छ। हामीले 84 करोड 89 लाख विनियोजन भएर 3 वर्षभित्र 19 किलोमिटर सडक कालोपत्री हुँदैछ। बहुवर्षीय योजनामा त्यो छ। सडकको सवालमा हामीले खानेपानीलाई दीर्घकाल रूपमा पाखरीबास नगरपालिकालाई असर होस् अथवा पुगोस् भनेर विगत अब आउने 100 वर्षसम्म पाखरीबास नगरपालिकालाई खानेपानीको समस्याबाट पर लानको लागि एउटा भुल्के रामचे डाँडा भन्ने योजना जसलाई चाहिँ हामी लिफ्ट सिस्टमद्वारा योजना सञ्चालन गर्न लागिरहेका छौँ। डिपिआर भइसकेको छ र त्यसको यो आउने साउनदेखि त्यसको काम सुरु हुन्छ र प्रति सेकेन्ड त्यहाँबाट रामचे डाँडामा करिब 54 लिटर प्रति सेकेन्ड हामी पानी त्यहाँ तान्छौँ र पाखरीबास नगरपालिकाको सबै वडामा करिब 90% वडामा त्यो खानेपानी पुर्याउन सकिन्छ भन्ने हाम्रो चाहिँ त्यसको छ। त्यसले खानेपानीलाई आउने 100 वर्ष करिब 50 भन्दा माथि 100 वर्षसम्म खानेपानीको समस्यालाई हल गर्छ र त्यसदेखि बाहेक हामीले विद्युतमा काम गरेका छौँ। विद्युतको अवस्था पनि जीर्ण थियो, त्यसमा काम गरेका छौँ। शिक्षालाई प्राथमिकताका साथ काम गरिरहेका छौँ। शिक्षालाई राम्रो बनाउने नगरपालिकाको शिक्षालाई भन्ने किसिमले हामीले काम गरेका छौँ र केही विद्यालयहरू अब पाखरीबास नगरपालिकाको नमुना बन्ने अवस्थामा छ र स्वास्थ्यमा पनि हामीले त्यही अनुसार काम गरेका छौँ। स्वास्थ्यमा नेपाल सरकारले जुन लक्ष्य राखेको छ त्यो पुरा गर्ने उमा छौँ र पाखरीबासको स्वास्थ्य केन्द्रलाई पाखरीबास स्वास्थ्य चौकीलाई हामी 15 शय्याको अस्पतालमा लान सक्छौँ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। सम्भवतः त्यो काम हुन्छ भन्ने मलाई लागेको छ। अहिले हामीले त्यो रूपमा काम गरेका छौँ र पर्यटकलाई पनि पहिलो पर्यटकीय स्थल बनाउने कुरामा हामी लागेका छौँ। रामचे डाँडामा भ्यू टावर भएको छ, बनाउने क्रम बन्न लागेको छ। त्यस पछाडि यहाँ संसारी माई सिमसार छ, त्यहाँ पर्यटकहरू प्रशस्त आउँछ। त्योदेखि बाहेक पाखरीबास चाहिँ जौटार पिकनिक स्थल छ, त्यसलाई चाहिँ हामीले पर्यटकीय क्षेत्रको रूपमा अगाडि लानको लागि काम गरिरहेका छौँ। वडा अध्यक्षसँग कर्णधार कार्यक्रम अन्तर्गत नगरपालिकाले सुत्केरी भएका महिला तथा शिशुको स्वास्थ्य जाँच, जन्म दर्ता, पोषणका लागि भत्ता आदि जस्ता नमुना कार्यक्रम सञ्चालन गरिरहेको छ, जुन अन्य निकाय र क्षेत्रलाई पनि अनुसरण योग्य ठहरिनेछ। पाखरीबास नगरपालिकाले मैले तिरेको कर फर्की आउँछ मेरै गाउँघर भन्ने नारालाई स्थापित गर्ने नीति अवलम्बन गरेको छ। यो सम्पत्ति एकीकृत सम्पत्ति कर हामीले यो गत आवादेखि सुरु गरेका छौँ र यो चाहिँ कस्तो हुँदो रहेछ भने हामीलाई राज्यले दिने जुन त्यो अनुदान हो त्यो चाहिँ आन्तरिक आयको रूपमा कति छ सो आधारमा हेर्दो रहेछ। हाम्रो आन्तरिक आय जति कम हुन्छ हामीलाई राज्यले दिने अनुदान पनि कम हुने भएको हुँदा हामीले यो कर सम्पत्ति कर गत अवधिदेखि सुरु गरेका छौँ। आन्तरिक आयलाई मजबुत बनाउँदै राज्यले दिने अनुदानलाई पनि माथि लैजानको लागि हामीले यो सम्पत्ति कर लगाएका छौँ र सोचेर हल्ला गरे जस्तो अनावश्यक र त्यत्रो जनतालाई असर गर्ने गरेर हामीले लगाएका छैनौँ। जस अन्तर्गत नागरिकहरूले नगरपालिकालाई बुझाउनु पर्ने कर तथा राजस्व समयमै बुझाए सचेत र सभ्य नागरिक बन्न प्रोत्साहित गरी रु 10,000 वा सोभन्दा बढी कर तिर्ने करदातालाई विशेष करदाता परिचय पत्र दिई नगरसभामा पुरस्कृत गर्दै आइरहेको छ। पाखरीबासको दृष्टि पर्यटन र कृषि भन्ने मूल नारालाई स्थापित गर्न कृषि, पर्यटन र पूर्वाधारको विकास गरी सुन्दर र समृद्ध नगरपालिका निर्माण गर्ने दीर्घकालीन सोच यस नगरपालिकाको रहेको छ। नगर क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्वको यस्तो प्रयासमा नगरवासीले साथ दिएमा नगरको उन्नति भई पुरै राष्ट्रको समुन्नति समेत हुनेछ।
नगरपालिकाले एउटा आफ्नो नगर क्षेत्रभित्रका सम्पूर्ण वार्डलाई समेट्ने भनेर एउटा रिङ रोडको अवधारणा त गरेका हौँ, तर हामीले मात्रै त्यो सम्भव त्यसलाई सकेनौँ। त्यसले गर्दाखेरि सबै वार्डमा जान त नसक्नु। जस्तै अलिकति समस्या चाहिँ के छ भने मुगाबाट चुमाङ जानलाई समस्या छ। बाटो जोडिएको छ तर बिचमा पुलहरू छैन नि त, खोलाले गर्दा अलिकति समस्या छ। बाटो सबै वार्डमा जोडिएका छन् तलमाथि जताबाट भए पनि, तर अलिक खोला खाल्सामा चाहिँ अलिक समस्या छ। अलिक ठुलो बजेट लाग्ने, अब अलि ठुलै खालको योजना चलाउनु पर्ने, नगरको स्रोतले नभ्याउने, त्यसले भएर त्यहाँ चाहिँ अलिक समस्या छ। अन्त जस्तै सार्नेबाट घोलीखर्का आइन्छ, घोलीखर्काबाट सिधै फलाटे आइन्छ। अब फलाटेबाट पनि मुगा आइन्छ, तर यो अलिक ठुल्ठुला खोल्सा खाल्सीमा बर्खाको बेला गाडी चल्दिँदैन। हिउँदभरि सबैतिर चल्छ, बर्खालाई चाहिँ अलिक समस्या हुन्छ। त्यसले गर्दा हामीले पहिले चाहिँ अब तिनीहरूलाई भन्दा पनि ओडासँग त व्यवस्थित गर्नैपर्छ भनेर नगरपालिका र ओडा जोड्ने बाटाहरू चाहिँ हामी अहिले एकदमै व्यवस्थित गर्न लागिरहेका छौँ। स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ। आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।